राख राख है तैबान कप आउनु भएको छ कि छैन जिन्दगीमा अहिलेसम्म आइपुग्दा अनि धोकाको कुरा गर्ने बित्तिकै उसको अनुहार एकदम स्याड भयो। अब यस्तो हाम्रो त धोका डेट एक्सपायर भइसक्यो। दाइलाई सोध्नु के हो साथीहरूले धोका दिनुहुन्छ त्यस्तो त्यो धोका त अब पाइहालिन्छ नि। अब कति कुरामा आफ्नो मिल्ने साथीहरूले धोका दिनुहुन्छ त्यस्तो कुरामा चाहिँ पाएको छु होइन। होइन हो बाटो पाइन्छ पाउनु भएको छ पाइन्छ कोही कस्तो नर्भस भयो क्या मलाई कस्तो के पो भयो चिरिङ्ग भयो पाइहाल्छ नि तर पनि पाइन्छस् नि। Happy birthday to you. घोप्टाउले फेरि घोप्ट्यो भने केही नभन्नु म बाल्दिनँ है तैबान यहाँ एउटा सलाई यस्तो गाड्नु त पहिला सलाई गाड्यो थ्याङ्क यू। यति धेरै जानुहुन्छ कुराकानी कहाँबाट सुरु गरौँ भयो मलाई कताबाट सुरु गरौँ होला दाइबाट सबैभन्दा अलिकति बाटो पनि शिव सर नै हुनुहुन्छ जस्तो लाग्यो मलाई होइन। सो यहाँबाट सुरु गर्न चाहन्छु धोकेबाज गीत आजबाट रिलिज भयो यहाँलाई धेरै धेरै शुभकामना छ यहाँको टिमलाई। अनि यो धोकेबाज चाहिँ यतिजना मात्रै कोची हुनुहुन्छ त भन्न मिल्छ? सबभन्दा पहिला चाहिँ यहाँ उपस्थित सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई मेरो अभिवादन। अनि स्मारिका बहिनीलाई जन्मदिनको धेरै धेरै शुभकामना छ। समारिका उहाँहरू जुडुवा हुनुहुन्छ जुम्ल्या हुनुहुन्छ अहिले यहाँ उपस्थित नहुनुभएको अर्को बहिनीलाई पनि शुभकामना व्यक्त गर्दछु। र स्पेसली आज यही गीतको माहौलले गर्दाखेरि म बहिनीहरूसँग यसरी नयाँ भाइ बहिनीहरूसँग एउटै ड्यासमा बसेर आफ्नो गीतको बारेमा बोल्न पाइरहेको छु। धोकेबाज धेरै पछाडि मैले गाएको एउटा लोक आधुनिक शैलीको गीत हो। अब यसको कथा तपाईँहरूले भिडियो हेरिसक्नु भएको छ। यसमा चाहिँ अब सेन्टिमेन्टल कथा छ, स्याड स्टोरी। र सम्पूर्ण दर्शक महानुभावहरूलाई चाहिँ यही रिक्वेस्ट गर्न चाहन्छु अहिलेको पेन्डेमिक सिचुएसनबाट हामी लगभग 1.5 वर्ष भयो गुज्रिरहेछौँ। धेरैको कथा व्यथा चाहिँ अस्तव्यस्त अवस्था पनि छ। हामीले पढ्नु परिरहेछ, हेर्नु परिरहेको छ। हामी आफै पनि 1.5 वर्षदेखि इभेन्टमा जान नपाउँदा आफ्ना दर्शक महानुभावहरूमा चाहिँ प्रत्यक्ष कनेक्सन हुन नपाउँदा हामी पनि एक प्रकारको दुखी छौँ। तर यस्तो दुःखको अवस्थामा पनि सृजनात्मक अभिव्यक्ति मार्फत सङ्गीत मार्फत हाम्रा सम्पूर्ण आदरणीय श्रोताहरूलाई उहाँहरूको हृदयमा लागेको घाउमा अलिकति भए पनि सङ्गीतको मलम लाउन सकिन्छ कि भन्ने सोच अनुरूप हामीले यो धोकेबाज भन्ने गीत बनाएको छौँ। र स्पेसली यो गीतको मेन अब प्रोजेक्ट हेड चाहिँ हाम्रो सुभाष कार्की भाइ हुनुहुन्छ। उहाँको शब्द सङ्गीत रहेको छ। नेपाल प्लस युट्युब च्यानलबाट यो गीत रिलिज हुँदैछ। नमस्ते प्लस युट्युब च्यानलबाट गीत रिलिज हुँदैछ। विक्रम चौहान यसको डिरेक्टर हुनुहुन्छ। अब विशाल निरौला भाइ यसको म्युजिक अरेन्जर हुनुहुन्छ। अब यसमा पहिला तपाईँको फिमेल भर्सनमा गाएर नेपाली श्रोताहरूमा आज एकदमै चर्चा कमाउन सफल बहिनी अलिना बहिनी पनि आज हामीसँग हुनुहुन्छ। र मैले पनि त्यो जिम्मेवारी पाएको थिएँ धोकेबाज भन्ने अब मेल भर्सनमा गाउने। र मैले आफ्नो तर्फबाट सक्दो प्रयास गरेको छु। आशा छ मेरा सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई यसको अडियो भिडियो सबै टिमले लाई एप्रिसिएट गरिदिनुहुन्छ, मन पराइदिनुहुन्छ। यही अनुरोध गर्न चाहन्छु। धन्यवाद। शिव दाइका ढिलो आउँछ कडा आउँछ भन्ने त सबैलाई थाहा छँदैछ होइन। तपाईँ प्रायः गीतहरू प्रायः त्यति निकाल्नुहुन्न तर निकाल्नु पनि कडै ल्याउनुहुन्छ होइन। तर यो टिमसँग काम गर्न चाहिँ यहाँले कसरी चाहिँ सहकार्य गर्नलाई कहाँबाट सुरु गर्नुभयो? मैले अब 22 वर्ष भइसक्यो म्युजिक इन्डस्ट्रीमा मैले गीत गाउन सुरु गरेको। अब यो 22 वर्षमा मैले धेरै जेनेरेसनहरू म्युजिक इन्डस्ट्रीमा आएको स्ट्रगल गरेको
अनि कतिजना स्थापित हुनुभएको, अनि कतिजना आफ्नो व्यवहारले आफ्नो दुःखले स्थापित हुन नसकेर फेरि आफ्नै ठाउँ फर्किनु भएको कथाव्यथाहरू धेरै देखेको छु, धेरै परिवर्तनहरू मैले खेपेको छु। त्यो भएको भएर तर जहिले पनि मलाई एउटा कलाकारको हिसाबले चाहिँ नयाँ जेनेरेसनसँग काम गर्नलाई एकदमै खुसी लागिरह्यो, मन लागिरह्यो। त्यो भएर पनि मैले मेरो आफ्नो म्युजिकमा एउटा अपग्रेडेड चिज दिन सकिरहेको छु, आजसम्म कोसिस गरिरहेको छु। र यो पछिल्लो जेनेरेसनमा जो भाइ बहिनीहरूको चाहिँ एउटा सामाजिक सञ्जालमा एकदमै राम्रो क्रेज छ, नयाँ जेनेरेसनले एकदमै धेरै मन पराइदिनु भएको छ, उहाँहरू सबैजनाले अब यसरी मलाई अप्रोच गर्नु भनेको मलाई एकदम धेरै खुसी लागेको छ। र उहाँहरू सम्पूर्णसँग काम गर्न पाउनु, नयाँ जेनेरेसनसँग जोडिन पाउनु मेरो लागि पनि एउटा एकदमै अवसर भाग्यको कुरा हो। र उहाँहरू मार्फत उहाँहरूको फ्यान फलोइङमा जान पाउनु पनि मेरो भाग्यको कुरा हो। र मलाई मन पराउने फ्यान फलोअर जति पनि शुभचिन्तक साथीहरू हुनुहुन्छ, मित्रहरू हुनुहुन्छ, उहाँहरूले पनि यो कस्तो भइरहेछ भनेदेखि उहाँहरूको प्लेटफर्ममा म गइरहेको छु, मेरो प्लेटफर्ममा उहाँहरू गइरहनु भएको छ र एउटा कोलाबोरेसन भइरहेछ। यो नेपाली सङ्गीतको लागि चाहिँ अत्यन्त सुखद पक्ष हो जस्तो लाग्छ। र यो अवसर दिएकोमा चाहिँ हाम्रो कार्की भाइलाई एकदमै धन्यवाद व्यक्त गर्दछु। ठिक छ, सर्वप्रथम राम दाईलाई एकदमै सम्झिन चाहन्छु। नमस्ते प्लसको सञ्चालक हुनुहुन्छ अनि अलिकति अगाडि, थोरै अगाडि छ। अनि धोकेबाजलाई एकदमै धेरै मन पराइदिनु भयो, त्यसको लागि हाम्रो दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एलिना बहिनीको आवाजमा हामीले रिलिज गरेका थियौँ। 8 मिलियनभन्दा बढीचोटि चाहिँ हेरिसकेको छ, 8 मिलियनभन्दा बढी भ्युज गएको छ। र साथै शिवदाईसँग, आदरणीय शिवदाईसँग काम गर्ने एउटा अवसर जुट्यो र दाईले यति धेरै सपोर्ट गर्नुभयो मलाई, म यति धेरै खुसी छु होइन। मैले सोचेको पनि थिएन दाईले यति धेरै माया गर्नुहुन्छ भनेर। त्यसप्रति दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब चाँडै हामी रिलिज गर्दैछौँ, आशा छ मेल भर्सनलाई पनि एकदमै धेरै मन पराइदिनुहुन्छ, माया गरिदिनुहुन्छ, त्यही नै भन्न चाहन्छु। अब एलिनातिर जाउँ होला होइन। एलिना, अब तपाईँले केही समय अगाडि गाइसक्नु भएको छ, गीत एकदमै सुपर हिट पनि भयो होइन। अब अध्यक्ष दाई शिवप्रिया दाईले गाउँदै हुनुहुन्छ, के छ आशाहरू छ, के छ उहाँप्रति तपाईँको? उहाँ त मलाई फिक्सै थाहा छ त्यो राम्रो हुन्छ भनेर होइन, तर पनि म चाहिँ एकदम खुसी छु। मलाई हुँदैन, म होसै भन्न चाहन्छु, किनभने दाई भनेको जहिले मभन्दा माथि नै हुनुपर्छ होइन, माथि नै हुनुहुन्छ पनि। अनि हिट भएको त झन् राम्रो, त्यो एक किसिमको रेस्पेक्ट जस्तो पनि हुन्छ नि त, झन् राम्रो। अनि जे होस् राम्रो होस् भन्ने लागिरहेको छ। दाईसँग पहिलोपटकै भेटेको मैले, तर पनि जे होस् दाईले गाउनुभयो, मैले गाएको गीत गाउनु हो भनेर मलाई एकदम भित्रदेखि नै खुसी लागिरहेछ नि त। साइडमा मोडल पनि हुनुहुन्छ होइन। अघिल्लो समय चाहिँ, पछिल्लो समय चाहिँ तपाईँ आफैले अभिनय गर्नुभएको थियो, तपाईँलाई फेरि उहाँसँग बसिरहनु भएको सँगै जेलस जेलस जस्तो त्यो आएको छ कि छैन फ्लेभर? किन आउनु, मलाई त म त मोडल होइन नि त, म त सिङ्गर हो। अनि उसले गर्दाखेरि झन् राम्रो हुन्छ। अनि आरिस त किन लाग्नु बा, आफूलाई केही आउँदैन कसरी गर्नु। तपाईँले पनि एक्टिङ गर्छन् भएको छ पहिला गीतमा होइन, अहिले समारिकाको हेर्नुभयो, स्मारिका हो। समारिकाको हेर्नुभयो, कस्तो लाग्यो आफू एक्टिङ भएको एक्टिङ हेर्दाखेरि? अब यहाँ हेर्नु, म त एक्टिङ गर्ने मान्छे नै होइन, त्यही भएर मलाई मेरो एक्टिङ त राम्रै लाग्दैन। अनि उसको एक्टिङ एकदम राम्रो लाग्यो मलाई। शिवप्रिया दाईलाई सोध्नुभयो दाई कस्तो लाग्यो हाट विचारमा चाहिँ कस्तो एक्टिङ? यो अहिले पछिल्लो यो मेल भर्सनको कथा चाहिँ खासमा मलाई नै फिचर गराउने भनेर तयार भएको थियो, खास कथा चाहिँ। र मैले जहिले पनि एक्टिङको सवालमा अफर आइरहँदाखेरि के भने म एकदम लामो समयदेखि सङ्गीतमा काम गरिरहेको छु र पनि अझै एउटा पोख्त एउटा सङ्गीतले, नेपाली सङ्गीतले खोजे जस्तो, नेपाली सङ्गीतले कल्पना गरे जस्तो कलाकार अझै म बन्न सकेको छैन। अनि फेरि अब यो एक्टिङ भनेको पनि फेरि तपाईँको सङ्गीत जस्तै हार्ड कुरा भयो। अब यो क्षेत्रमा पनि पाइला राख्दाखेरि भोलि त्यो चिजमा आफूले राम्रो फाइनेस्ट अब काम गर्न सकिएन र अलिअलि कमाएको प्रसिद्धि पनि त्यो कुराले चाहिँ फेरि जान सक्ने त्यो डरले पनि मैले यो चिजको सैद्धान्तिक र व्यवहारिक केही पनि अध्ययन छैन मसँग, त्यो भएको कारणले म एक्टिङतिर चाहिँ जान चाहन्न भनेर यसपालि मेल मोडललाई नै, एउटा मोडललाई साँच्चीकै अब लिपसिङ गराएर गायकै कथामा प्रेजेन्ट गराउँदाखेरि पनि एउटा भिडियोमा नयाँपन आएको छ। सधैँभरि मोडलले खालि अब एक्टिङ गरिराखेको, रोइराखेको होइन, अब सिम्बोलिक हिसाबले देखाइएको छ यसमा कथामा चाहिँ। अब अक्सर स्ट्रगल गर्ने जस्तो तपाईँले अब अभिमन्यु भन्ने चलचित्र हेर्नुभयो भने पनि सिङ्गिङकै कुरा, म्युजिककै कुरासँग कन्फ्लिक्ट छ जोडीको। आशिकी भन्ने मुभीमा पनि त्यही प्रकारको कन्फ्लिक्ट छ। यो चाहिँ एउटा विषय मात्रै गायन हो, तर दुईजना जोडाजोडी, धेरैजना मानिसहरूको लाइफमा चाहिँ जब महत्त्वकाङ्क्षी कुरा आउँछ नि जीवनमा,
त्यस पछाडि उसले आफ्नो महत्त्वाकांक्षा पोख्नेदा आफ्नो जीवनसाथी, आफ्नो साथी, आफ्नो प्रेमीलाई छोडेको उदाहरणहरू धेरै छ। अब त्यही चिजलाई टिपेर यो गीतको भिडियो बनेको छ। त्यो भएको भएर म खुसी छु। अब मलाई चाहिँ सबभन्दा राम्रो कुरा भनेको अब यति व्यवस्थित तरिकाले गीत रिलिज हुँदैछ यो सिचुएसनमा, त्यो कुराले नै म एकदम धेरै खुसी छु। स्मारिकाजीलाई फर्स्ट अफ अल त ह्याप्पी बर्थडे भन्छ कि कति वर्ष लाग्नुभयो? म 21 वर्ष लाग्नुभयो देखिन्न है ठुलै देखिन्छ। यति धेरै मिडियाहरूको माझमा अहिले यति धेरै सिनियर दाइहरूको माझमा होइन सबै साथी सबै माझमा चाहिँ आज बर्थडे सेलिब्रेसन गर्न पाउँदा कस्तो लाग्यो? खुसी लागिरहेछ। मलाई त एक्सपेक्ट गरेको थिएन नि त, खुसी लाग्यो। ठिकै छ। अब यता साइडमा हुनुहुन्छ हाम्रो अहिलेको जल्दो बल्दो एकदमै युवा पुस्ताले रुचाएको र एकदम धेरै हिट गीत दिनुभएको निर्देशक हुनुहुन्छ विक्रम चौहान। तपाईँको पनि 2 शब्द जाओस् न त एज अ टिमको तर्फबाट। 2 शब्द नालिदिएर बोल्छु। सर्वप्रथम त अब दाइले यसमा आवाज दिन्छ त्यसको लागि पनि खुसी छु। दाइले गाउनुभएको गीतमा योभन्दा पहिला पनि एउटा गीतमा हामीले मेरी लक्ष्मीमा भन्ने गीतमा दाइसँग काम गर्ने अवसर लिएर देउडा सङ्घमा होइन, एउटा सङ्घमा यो दोस्रो हो र यो आधुनिकको हिसाबले दाइले मलाई परिवर्तन केही फरक पाउनु भयो कि त्यो टाइममा दोस्रोसँग सहकार्य गर्दा? धेरै त्यस्तो फरक छैन। दाइ त पहिलेदेखि नै एकदमै फ्रेङ्कली हुनुहुन्छ होइन। दाइसँग काम गर्दा एकदम मजा आउँछ। किन भन्दा पहिलेदेखि दाइको गीत हामी सुन्दै आएको गाउँदेखि नै होइन। अब अहिले दाइले गाउनुभएको गीतमा चाहिँ यसरी भिडियो निर्माण गर्ने एउटा जिम्मा पाउँदाखेरि चाहिँ एकदम खुसी लाग्यो। त्यही नै हो। र यो अवसरको लागि हाम्रो नमस्ते प्लसको दाइ हुनुहुन्छ रामकान्त अस्ट्रेलियामा बस्नुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसको फिमेल भर्जनमा पनि मैले नै म्युजिक भिडियो बनाउने निर्देशन गर्ने अवसर पाएको थिएँ। यसमा इलिना बहिनी फिचर त्यो त सुरुवातीको दिनदेखि नै हुनुहुन्छ। आज दोस्रो चरणसम्म आइपुग्दाखेरि चाहिँ होइन मोडल चाहिँ फरक पाउनु भएको छ, केही फरक हुन्छ निर्देशन गर्दाखेरि? मोडल त मैले नै कसलाई गाह्रो किनभने भिडियोमा पनि हाम्रो एल्लाजी धेरै रुनु भएको छ, एल्ला चौहानजी र स्मारिकाजी पनि टुमा रुनु भएको गाउनु भयो। छ। रुवाउन कसलाई गाह्रो? रुवाउनको हिसाबले चाहिँ स्मारिकालाई रुवाउन अलिकति गाह्रो भयो मलाई। किन भन्दाखेरिमा होइन, हुन त ऊ मोडल हो, सिङ्गर हो, तर कस्तो भने स्याड गीत चाहिँ उसको फर्स्ट टाइम होला होइन। उसको फर्स्ट टाइम स्याड गीत भएर चाहिँ उसलाई धेरै कुराहरू नलेज नभएको भएर अब चाहिँ सबै टेक त त्यस्तो खाएन। तर आँसु नै नआउने क्या खै के भएर आँसु नै नआउने उसको जति भिक्स लाउँदा नि गिल्सिने लाउँदा नि आँसु नआउने उसको सायद जीवनमा पहिल्यै भोगेर त्यो आँसुहरू सकिसकेको छ होला। बहिनीलाई चाहिँ एलिना बहिनीलाई चाहिँ किन सजिलो भयो भने एलिना बहिनीलाई मैले धेरै म्युजिक भिडियोमा चाहिँ फिचर गरिसकेको छु। उसले आफैले गाएको गीतमा त्यही भएर पनि उसलाई चाहिँ सबै कुराहरू लगभग स्याड सोध्छु ल। तपाईँ अब कमेडी भिडियोहरू बनाइरहनुहुन्छ होइन, यो भिडियो त पहिलोपटक भन्नुभयो नि तपाईँले यस्तो रुखको टाइप छ। सो कस्तो रह्यो एक्सपिरियन्स? म रोको प्रायः हाल्दिनँ थिएँ, टिकटकहरू पनि प्रायः म रोको कहिले बनाएको थिइनँ होइन। र पनि एकदम मन चाहिँ लाग्थ्यो रोएर बनाउने होइन। अनि मौका दिनुभयो उहाँको गीतमा होइन, एकदम ठुलो अपर्च्युनिटी हो नि त। अनि मैले गरेँ, अब कस्तो लाग्छ हजुरहरू भन्नु? म चाहिँ सबैभन्दा पहिला हाम्रो कार्कीजीलाई धन्यवाद दिन चाहन्छु। उहाँसँग चाहिँ विगत हामी करिब 4-5 वर्ष भयो हामी सहकार्य गर्न थालेको। अब मेरो शिव परिवार दाइसँग पहिलोचोटि नै हो काम। दाइसँग काम गर्न पहिलेदेखि मन थियो र यो मिठो गीतमा जोडाइदिनु भयो हाम्रो कार्कीजीले, धेरै धेरै धन्यवाद। गीत एकदमै सुरुमा सुन्दैखेरि मिठो लागेको थियो। प्लस हाम्रो के अरे हाम्रो एलिना बहिनीले गाएपछि त झन् सुन्न सुगन्ध भएको थियो। र अहिले दाइले गाइदिनु भयो, झन् एकदमै उत्कृष्ट भएको छ। भिडियो अडियो कस्तो लाग्छ हजुरहरूलाई होइन, प्रतिक्रिया दिनु होला। जुनीभरिलाई रुवाई गयौ तिमी, अझै पनि यो मनमा छौ तिमी। धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी। यति साह्रो नि स्वार्थी भयो तिमी, अझै पनि यो मनमा छौ तिमी। धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी,
धोकेबाज हौ तिमी। थ्याङ्क यू। प्लिज। तपाईँको कमब्याक जुन रूपमा खोलिराख्नु भएको थियो लिसनरले, हजुर। तपाईँले यसरी धेरै पछि चाहिँ कमब्याक गर्नुभएको छ, हजुर। त्यो जुन अडियन्सको एक्सपेक्टेसन लेभल मिट गर्छ गर्दैन यो गीतले के विचार गर्नुहुन्छ? यस्तो छ, अब कमब्याक भन्दा चाहिँ अब मेरो स्टार्टिङ फेजको सेमी क्लासिकल सङमा जानुपर्छ। जस्तो धेरैचोटि मरे म त अलिकति नजर तिम्रो, कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयौ, सँगै डुब्दैछु तिम्रो यादमा, यस्तो खालको गीतहरूले चाहिँ म नेपाली म्युजिकमा डेब्यु गरेको थिएँ। त्यसमध्ये अब 3टा गीत मेरो आफ्नै कम्पोजिसन थियो। त्यति बेला नेपाली म्युजिकमा शिव परियार भन्ने कलाकार आयो, तर शिव परियारले के लिएर आयो त, शिव सङ्गीतप्रति कस्तो खालको सोच लिएर आयो त भन्ने सन्दर्भमा मैले नेपाली सङ्गीतप्रति अबको नेपाली सङ्गीत चाहिँ यो इराबाट अगाडि बढ्नुपर्छ भन्ने एउटा परिवर्तनकारी सोच पनि लिएर आएको थिएँ र धेरै नेपाली दर्शक श्रोताहरूले त्यो पर्सेप्सनलाई मन पराइदिनु भयो मेरो म्युजिकप्रतिको। र पछिल्लो चरणमा एउटा बहावबाट बगिराखेको नेपाली सङ्गीत चाहिँ अर्को बहावबाट बढ्यो र सँगसँगै मैले चाहिँ फेवातालमा साइली भन्ने अत्यन्त मिठो गीत पनि गाएको थिएँ। त्यो गीतबाटै मैले अब कमर्सियल एउटा सक्सेस पनि पाएको थिएँ। यतिखेर किरण घिमिरे माइकल र आदरणीय दाई रामचन्द्र काफी दाई उहाँहरूलाई नै सम्झिन चाहन्छु। र त्यो व्यावसायिक सफलता पाइसकेपछि शिव परियारले लोकशैलीको गीत पनि मिठो गाउने रहेछ है भन्ने जुन विश्वास लिएर बस्नुभएका हाम्रा तमाम आदरणीय दर्शक श्रोताहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ अपेक्षा के थियो भने शिव परियारले लोक आधुनिक शैलीको गीत चाहिँ अधिक गाइदियोस् भन्ने अपेक्षा थियो। तर म चाहिँ मेरो क्लासिकल र सेमी क्लासिकल फर्मलाई नै लिएर अगाडि बढ्दै त्यो चिज सायद अब राम्रो चिज नपाएर पनि मैले त्यो काम गर्न नपाएको हुनसक्छु। तर पछिल्लो चरणमा आएर चाहिँ यो कम्पोजिसन लिरिक्स एकदमै राम्रो लोक बेसको, अनि त्यो पाएपछि चाहिँ म यो गीततिर आकर्षित भएर मैले काम गरेको हो। जस्तो शिव दाइलाई एउटा मेरो प्रश्न छ। प्लिज। जस्तो तपाईँ चाहिँ योभन्दा अगाडिको पुस्तासँग तपाईँको जुन पुस्तासँगको सहकार्य गरिराख्नु भएको थियो, जुन पछिल्लो समयमा अहिलेका प्रतिभा जुन पछिल्लो समय आइरहेका छन् उनीहरूसँग जस्तो एलिनासँग सहकार्य पहिलो पनि तपाईँको रह्यो। हजुर। यो चाहिँ अनुभव अलिकति सुनाउन, तपाईँले सोच्नुभएको त्यो अपेक्षा त्यो पुरा भयो कि भएन, यो गीतमा कतिको पाउनुभयो? मलाई कस्तो लाग्छ भने नेपाली सङ्गीतमा मैले एउटा कुरा भन्छु, एकजना दिग्गज कविबाट मैले यो कुरा सुनेको हो। अब कति कुराहरू पढेर सुनिन्छ, हेरेर सुनिन्छ, देखेर सुनिन्छ। एउटा एनालाइसिस चाहिँ म के गर्छु भने एउटा कविले सारा कथाहरू र सारा व्यथाहरू लेख्न सम्भव हुँदैन। त्यो नसम्भव नभएर नै त्यहाँ सयौँ कविहरूको जन्म हुन्छ, सयौँ कविहरूका चाहिँ पर्सेप्सन ती कथा व्यथाहरू चाहिँ एक्सेप्ट भए जस्तै सङ्गीतमा पनि हामी उदाएको जेनेरेसन लगभग म डेब्यु गरेको त लगभग आजभन्दा 62 सालमा म डेब्यु गरेको। अब हिसाब गर्दाखेरि 62 र 72ले 10 वर्ष भयो, 78 16 वर्ष मैले सङ्गीतमा डेब्यु गरेकै भइसक्यो। एउटा मान्छे कति समयसम्म ननस्टप हिट रहन सक्छ त होइन? अब यो कला भनेको पनि मान्छेको उमेर जस्तै, मान्छेको स्वास्थ्य जस्तै, मान्छेको लुक्स जस्तै, मान्छेको एउटा त्यो कुराले दिने इम्प्रेसन जस्तै हो। सुरुमा एउटा यङ मान्छेलाई हेर्दाखेरि हुन्छ नि मान्छे सबै आकर्षणको पात्र हुन्छ, बाटोमा हेर्दाखेरि पनि हिँड्दा पनि सबैले हेरेको हुन्छन्। तर जब ऊ बिस्तारै बुढो हुँदै जान्छ त्यो समयको पनि महत्त्व रहला, तर त्यो यङ टाइमको जुन एउटा चार्मिङ हुन्छ नि मान्छेलाई हेर्ने त्यो कुरा रहँदैन। कलामा पनि त्यस्तै हो। अब भोलि मेरो आवाज बिस्तारै म बुढो हुँदै गएपछि आवाज काम्ला, आवाजमा सुर नलाग्ला। अहिले म जति स्वर तानेर हाई पिचमा गाउन सक्छु भोलि मेरो त्यो अवस्था नहुन सक्छ। तर मैले के मान्दछु भनेदेखि त्यो समयबाट सुरु गरेको शिव परियारको साङ्गीतिक करियरमा अहिले भर्खरै अहिले आउनुभएका नयाँ जेनेरेसनका भाइ बहिनीहरूसँग पनि यसरी सहकार्य गर्न पाउँदा, उहाँहरूसँग मेरो साङ्गीतिक एउटा भावना मिल्दा, मैले सोचेको र उहाँहरूले सोचेको कुराहरू मिल्दा चाहिँ म एटलिस्ट राइट वेमै छु है जस्तो चाहिँ फिल हुन्छ। अहिलेसम्म म रङ वेमा छुइनँ म्युजिकली है, साङ्गीतिक रूपमा चाहिँ म लिकमै छु है भन्ने जस्तो हुन्छ। कस्तो हुन्छ भने एकदमै राम्रो गाउन सकेर पनि, मिठो गाएर पनि, आवाज भएर पनि, राम्रो शब्द सङ्गीत पस्केर पनि एप्रिसिएट नहुने अवस्था पनि आउन सक्छ क्या मान्छेको लाइफमा। तर अब म आफूलाई परमात्मालाई एकदमै धन्यवाद दिन चाहन्छु कि आजको नयाँ जेनेरेसनसँग पनि म यसरी काम गर्न सकिरहेको छु र मेरो लागि कृपया सबैजनाले प्रार्थना गरिदिनु होला। जस्तो दाइ छ नि अहिले गीतको जुन चर्चा हुने गर्छ, जुन चाहिँ गीतलाई सफलता
भनेर भनिन्छ। हजुर। जस्तो अहिलेको सिनारीमा कतिपय गीतहरूमा चाहिँ भनौँ न भ्युज किनेर होइन अलिकति त्यो ट्रेन्डिङको लागि बुस्टिङ गर्ने पनि जुन चाहिँ चलन अहिले देखिएको छ। हजुर। तपाईँलाई चाहिँ गीत चाहिँ सक्सेस हुनुको मानक के जस्तो लाग्छ? अब यस्तो लाग्छ, अब म प्रत्यक्ष रूपमा अब कसले भ्युज किन्नुभयो कसले किन्नु भएन त्यो त मसँग केही पनि एभिडेन्स छैन। अनि हामी चाहिँ रेडियो टेलिभिजन र छापाको समयमा हामी स्थापित भएको कलाकार हो। त्यति बेला फेरि अब कसैलाई सम्भवतः मलाई कस्तो लाग्छ भने धेरैले धेरै किसिमका दुःखहरू व्यक्त गर्नुहुन्छ, तर म मात्रै एउटा यस्तो भाग्यमानी कलाकार होला। च्यालेन्जिङ पनि रह्यो, विरोध पनि मलाई त्यत्तिकै रह्यो, रोक्ने छेक्ने प्रयास पनि त्यत्तिकै रह्यो। प्रसारण भइरहेको गीतहरू चाहिँ मिडियामा लेटर पठाएर स्टप पनि भएको थियो। म चाहिँ त्यो विरोध, त्यो रुकावटै रुकावट र त्यो माया दुइटै बिचबाट मतलब के भन्छ त्यो पेलिएर निस्केको कलाकार हो क्या। अनि मेरो लागि चाहिँ म चाहिँ कहिले पनि गीत रिलिज गर्दाखेरि मलाई सबैले एकदमै धेरै माया गर्छन् अथवा सबैजनाले मलाई माया गर्नुपर्छ अथवा मेरो गीत सबैले मन पराइदिनुहुन्छ भन्ने त्यो एउटा सपना जस्तो खालको भावना राखेर काम गर्दिनँ। कुनै पनि काम गर्दा त्यसको नकारात्मक पक्ष पनि हुन्छ, सकारात्मक पक्ष पनि हुन्छ। त्यो भएको भएर अहिले काम गर्दाखेरि पनि अब म त्यो दुइटै कुरालाई स्वीकारेर काम गरेको छु। अनि अब बाँकी कुरा त सबै अब आदरणीय दर्शक श्रोताहरूकै हातमा छ। जस्तो म कार्की सरलाई एउटा जाँदा एउटा प्रश्न म राखिहाल्छु। जस्तो चाहिँ यो गीतमा चाहिँ शिव दाईलाई नै ल्याउनुपर्छ, राख्नुपर्छ अथवा भनौँ एलिनालाई नै राख्नुपर्छ भन्ने चाहिँ तपाईँको यो ठ्याक्कै सोच कसरी आयो? अलिकति अरू पनि थिए होला होइन गायक गायिकाहरू, उहाँलाई नै लिएर काम गर्नुपर्छ भन्ने खालको भावना कसरी आयो? एलिना बहिनीसँग चाहिँ पहिल्यै कुरा भएको थियो मेरो चाहिँ, अनि एउटा गीत चाहिँ दिनुपर्छ जस्तो लागेको थियो। अनि मैले गीत पठाएँ बहिनीलाई, अनि बहिनीले एक्सेप्ट गर्यो। अनि आज बर्थडे स्पेसल कार्यक्रम पनि रहेको छ होइन? स्मारिकाको आज बर्थडे छ, समारिका हुनुहुन्न, समारिका भएको अझ धेरै राम्रो हुने थियो। सो किन छुटाउनु भयो? दिदी बहिनी त प्रायः सो होइन भिडियोमा सँगसँगै काम गर्नुहुन्थ्यो, तर यसपालि चाहिँ अब यता निर्देशकलाई सोध्नु पर्ला जस्तो छ। यो अलिकति कथाले नमागेको भएर कथामा एकजना मात्रै अट्ने भएर दुईजना अट्ने भएको भए हामी दुवैजनालाई छुटाउँदैन थियो। अहिलेसम्म लाइफमा त्यस्तो कसैले धोका दिने स्मारिकालाई सोध्न चाहे एलिनाजीबाट गएन धोका पाउनु भएको छ कि छैन जिन्दगीमा अहिलेसम्म आइपुग्दा? अनि धोकाको कुरा गर्ने बित्तिकै उसको अनुहार एकदम स्याड भयो। अब यस्तो हो क्या, हाम्रो त धोका डेट एक्सपायर भइसक्यो। दाइलाई नै सोध्नु के दाइले धोका धोका पाउनु पाउनु भएको छ कि छैन, धोका दिनु भएको छ कि छैन? कसले दिदी? तपाईँले दिनु कसले चाहिँ धोका दिएको मलाई चाहिँ? तपाईँलाई बोयफ्रेन्डै छैन, कसरी धोका दिनु छैन। स्मारिका स्मारिकाजी सेम क्वेसन। ए के लाइफमा अहिलेसम्म धोका पाउनु भएको छ कि छैन र तपाईँले अरूलाई धोका दिनु भएको छ कि छैन? फेरि झापालीहरूले त धोका दिन्छन् भनेपछि पाउँछ नि दुवैजना झापाली हो। हो साथीहरूले धोका दिनुहुन्छ त्यस्तो, त्यो धोका त अब पाइहालिन्छ नि। अब कति कुरामा आफ्नो मिल्ने साथीहरूले धोका दिनुहुन्छ, त्यस्तो कुरामा चाहिँ पाएको छु होइन। अब बोयफ्रेन्डमै अब त्यस्तो बोयफ्रेन्डको कुरामा चाहिँ छैन। स्मारिकाजी होइन हो बाटो पाइन्छ पाउनु भएको छ? पाइन्छ पाइन्छ दिनु भएको छ दिन्न खै कस्तो नर्भस भयो क्या मलाई, कस्तो के पो भयो चिरिङ्ग भयो। यसको मतलब धोका पाउनु भएको रहेछ। पाइहाल्छ नि, तर पनि पाइन्छ नि। ओके, यो अन्यथा नलिनु होला, यो गीतको टाइटलै त्यही भएर जिस्कियो है। क्वेसन पनि मिल्यो। सो थ्याङ्क यू सो मच यहाँहरूलाई। थ्याङ्क यू।